हेलो स्टुडेन्ट, आज हामी सेट च्याप्टर पढ्न गइरहेका छौँ। सेट च्याप्टर पढ्न हुनकोले यहाँ एक्जाम्पलहरू यहाँ दिएको छु। यहाँ हेरौँ। एक्जाम्पल 1 मा के छ, कलेक्सन अफ भोवेल लेटर्स। एक्जाम्पल 2 मा कलेक्सन अफ क्लेभर स्टुडेन्ट अफ योर क्लास। थर्ड मा अ कलेक्सन अफ नेचुरल नम्बर्स लेस देन 6। फोर्थ मा अ कलेक्सन अफ टेस्टी फ्रुट्स। योबाट यहाँ हेर्न सक्छौँ हामी यो एक्जाम्पलहरू। अ कलेक्सन अफ भोवेल लेटर्स भनेपछि यहाँ भोवेल लेटर्स हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। V इक्वल टु A E I O U। यो भोवेल लेटर्स हामीले भन्न सक्छौँ, लेख्न सक्छौँ भने यसलाई हामी के भन्छ, वेल डिफाइन भन्छ। के भन्छ हामी यसलाई, वेल डिफाइन। त्यस्तै यहाँ हेर्नुपर्छ सेकेन्डमा अ कलेक्सन अफ क्लेभर स्टुडेन्ट अफ योर क्लास। यो क्लेभर स्टुडेन्ट भनिराखेको छ क्लासको, तिम्रो क्लासको भनेपछि त्यहाँ कसलाई भन्ने हामीले को क्लेभर छ हामी भन्न सक्छौँ, सक्दैन। त्यस्तो हामी क्लेभर स्टुडेन्ट हामी देखाउन सक्छौँ, सक्दैन भने यसलाई हामी के भन्छ, नट वेल डिफाइन्ड। त्यस्तोलाई हामी के भन्छ, नट वेल डिफाइन्ड। त्यस्तै यहाँ थर्ड एक्जाम्पल हेरौँ हामी अ कलेक्सन अफ नेचुरल नम्बर लेस देन 6। यो के हो छ, 6 भन्दा तलको नेचुरल नम्बर के हो त, 1 हो, 2 हो, 3 हो, 4 हो, 5 हो। यसलाई हामी नेचुरल नम्बर भन्छौँ। 6 भन्दा तल हामी यसलाई देखाउन सक्यौँ, यसरी भन्न सक्छौँ, लेख्न सक्छौँ भने यसलाई हामी के भन्छ, वेल डिफाइन्ड सेट। वेल डिफाइन्ड भन्छ। यसलाई हामी के भन्छ, वेल डिफाइन्ड भन्छ। अब लास्टमा हेरौँ अ कलेक्सन अफ टेस्टी फ्रुट्स। टेस्टी फ्रुट्स भनेको मान्छे अनुसार टेस्टी के हुन्छ, टेस्टी फ्रुट्सहरू फरक फरक हुन्छ। त्यसैले यो पनि के हुन्छ, हामी यसलाई पनि लेख्न सक्छौँ। त्यसैले यसलाई के हुन्छ, नट वेल डिफाइन्ड। नट वेल डिफाइन्ड। अब यहाँबाट हेर्न सक्छौँ, यहाँ दुईटा वेल डिफाइन्ड छ, दुईटा नट वेल डिफाइन्ड छ भनेपछि यसरी लेख्न सक्ने, यसलाई हामी देखाउन सक्छौँ भने, यसरी लेख्न सक्छौँ, देखाउन सक्छौँ भने हामी यस्तोलाई वेल डिफाइन्ड सेटहरूलाई के भन्दो रहेछ त, वेल डिफाइन्ड कलेक्सनहरूलाई सेट भन्छ। जस्तो कि सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। भन्नु मतलब सेट भनेको के, हामीले भन्न सक्ने, हामीले देखाउन सक्नेलाई मात्र हामी के भन्दो रहेछ त, सेट भन्छ। कलेक्सन मात्रै गरे हुँदैन। यिनीहरू भनेको चाहिँ यो भनेको के हो, कलेक्सन मात्रै हो, यिनीहरू सेट होइन। यो 2 र 4 चाहिँ के हो त, कलेक्सन मात्रै हो, सेट होइन। तर यिनीहरू चाहिँ के हो त, सेट। कलेक्सनको साथसाथ यो वेल डिफाइन्ड छ, यसलाई हामी भन्न सक्छौँ। त्यसैले यिनीहरू के हो, 1 र 3 चाहिँ सेट हो। अब त्यस्तै एउटा हेरौँ सेटको एउटा, अनि सेटलाई यहाँ हेर्नुहोस् है, सेटलाई जहिले पनि केले रिप्रेजेन्ट गर्छ, क्यापिटल लेटर्सले, भी। जस्तै कि यहाँ भी क्यापिटल, जस्तै कि यहाँ क्यापिटल। सेटलाई जहिले पनि के गर्छ त, क्यापिटल लेटर्सले रिप्रेजेन्ट गर्छ। कुनै पनि सेट छ भने त्यसलाई, र त्यसलाई सेटको एलिमेन्ट्स, यो एलिमेन्ट्सहरू मेम्बरहरूलाई जहिले पनि कर्ली ब्र्याकेट्समा के गर्छ, कर्ली ब्र्याकेट्स भित्र राख्छ। र प्रत्येक सेटलाई कमाले सेपरेटेड गर्छ, त्यसलाई छुट्याउँछ। कमाले के गर्छ, छुट्याउँछ त्यो एलिमेन्टहरूलाई। अब त्यस्तै एउटा नोट हामी हेर्छौँ, एभ्री मेम्बर अफ अ सेट इज युनिक। हरेक सेटमा, कुनै पनि सेटमा उसको हरेक एलिमेन्टहरू के हुन्छ, युनिक हुन्छ। जस्तो कि एउटा एक्जाम्पल यहाँ हेर्छ, द सेट अफ द लेटर्स अफ द ओल्ड स्कुल। स्कुल एउटा ओल्डलाई हामीले एउटा सेट बनायो भने कसरी गर्ने भन्दाखेरि A इक्वल टु S C H O L। किन भन्दाखेरि यहाँ ओ दुईटा छ, ओ दुईटा छ भने एउटाले नै के गर्छ, त्यसलाई त्यसको काम, दुईटाको काम पुरा गरिदिन्छ। कुनै पनि सेट रिपिट भएको छ भने त्यसलाई रिपिट नगर्ने, एउटैले त्यसलाई के गर्छ, त्यसको काम कम्प्लिट गर्छ। मेथड्स अफ डिस्क्राइबिङ अफ द सेट। हामी सेटलाई मेथडहरू डिस्क्राइब गर्ने मेथडहरू हेर्दैछौँ। फर्स्टमा डायग्रामेटिक मेथड। यहाँ हेरौँ एक्जाम्पल हेरौँ, B इक्वल टु A E I O U। अनि अर्को एक्जाम्पल N इक्वल टु 1 2 3 4 5 6। कुनै पनि सेटको एलिमेन्ट्सलाई सर्कल अथवा ओभल भित्र राख्नुलाई के भन्छ, डायग्रामेटिक सेट। द मेम्बर अफ अ सेट इनसाइड सर्कल अर ओभल, त्यसलाई हामी के भन्छ, डायग्रामेटिक सेट। त्यस्तै यहाँ हेरौँ सेकेन्डको डिस्क्रिप्टिभ मेथड। एक्जाम्पल हेरौँ, यही माथि एक्जाम्पललाई हामीले डिस्क्राइब गरिदिएको छ। V इक्वल टु यो के छ त, भोवेल लेटर्स हो, द सेट अफ भोवेल लेटर्स। त्यसको हामी के भन्छ, डिस्क्रिप्टिभ मेथड। त्यस्तै सेकेन्डमा हाम्रो के छ, N इक्वल टु 1 2 3 4 5 6 छ।
त्यस्तै यहाँ हेर्नु यसलाई r इक्वल टु द सेट अफ नेचुरल नम्बर लेस देन 7 यो नेचुरल नम्बर हो जुन चाहिँ 7 भन्दा तलको छ त्यसलाई हामीले डिस्क्राइब कसरी गर्छ भने त्यसलाई हामी के भन्छ डिस्क्रिप्टिभ मेथड कुनै पनि सेटलाई हामी सेटको कमन प्रोपर्टीलाई डिस्क्राइब गर्नलाई हामी के भन्छ डिस्क्रिप्टिभ मेथड थर्डमा लिस्टिङ मेथड यहाँ हेर्नुहोस् यही एक्जाम्पल फर्स्ट यो दुईटा एक्जाम्पल हामीले लिस्ट गर्छ v इक्वल टु a e i o u यो एलिमेन्ट्सलाई यसरी कर्ली ब्रैकेट्स भित्र यसरी राख्नुले के हो त लिस्टिङ मेथड लिस्ट गर्नुले के हो त लिस्टिङ मेथड त्यसलाई सेकेन्ड n इक्वल टु 1 2 3 4 5 6 यसलाई हामीले यसरी कर्ली ब्रैकेट्स भित्र यसरी राख्नुलाई के हुन्छ लिस्टिङ मेथड लास्ट 4 नम्बर हैन सेट बिल्डर अर रुल मेथड सेट बिल्डर भनेको कुनै पनि यो एक्जाम्पल यहाँ दुईटा एक्जाम्पल दिएको छु यो माथिको एक्जाम्पल हामीले यहाँ देखाएको छौं यहाँ v स्कुल यहाँ छ यसलाई हामी यहाँ देखाएको छौं यहाँ हेर्नु v इक्वल टु x such that x is a set of vowel letter कुनै पनि सेटको एलिमेन्ट्सलाई भ्यारिएबल्सले रिप्रेजेन्ट गर्नु यो भ्यारिएबल्स हो यसले रिप्रेजेन्ट गर्यो यसको एलिमेन्ट्सहरुलाई र त्यसलाई डिस्क्राइब गरेको छ भने त्यसलाई हामी के भन्छ त सेट बिल्डर मेथड कुनै पनि त्यस्तै सेकेन्डको हेरौँ यहाँ n इक्वल 1 2 3 4 5 6 छ यसलाई हामीले केमा त सेट बिल्डरमा राख्दाखेरि n इक्वल टु y such that y is a set of natural number less than 6 हामीले के गर्यो यो एलिमेन्ट्सहरुलाई केले रिप्रेजेन्ट गर्यो y ले र त्यो साथसाथ के गर्यो त्यो एलिमेन्ट्सहरुलाई हामीले डिस्क्राइब गर्यो भने त्यसलाई हामी के भन्छ त सेट बिल्डर अर रुल मेथड अब सेट हेर्छौं टाइप्स अफ सेटमा यहाँ हेर्नुहोस् त 1 मा इम्प्टी अर नल सेट 2 मा युनिट अर सिंगलटन सेट 3 मा फाइनाइट सेट 4 मा इन्फाइनाइट सेट टाइप्स अफ सेट कतिवटा हुँदो रहेछ त 4 वटा अब फर्स्ट हेर्नु इम्प्टी अर नल सेट इट डज नट कन्टेन एनी एलिमेन्ट इट इज डिनोटेड बाइ दिस सिम्बल phi or empty set and it as phi त्यसलाई हामी के पढ्छौं त्यसलाई phi भनेर पढ्छौं यहाँ एक्जाम्पल एउटा दिएको छ a equal to the set of prime numbers between 8 and 10 8 र 10 को बीचमा प्राइम नम्बर कतिवटा हुन्छ त हुन्न 8 र 10 को बीचमा नम्बर 9 हुन्छ 9 भनेको प्राइम नम्बर होइन सो यहाँ भनेको के हो नो त्यसैले यस्तो हामी के भन्छ एम्प्टी सेट त्यस्तै युनिट अर सिंगलटन सेट्स इट कन्टेन्स ओन्ली वन एलिमेन्ट कुनै पनि सेटले एउटा मात्र एलिमेन्ट कन्टेन गर्छ भने त्यसलाई हामी के भन्दो रहेछ त सिंगल अर युनिट सिंगलटन अर युनिट सेट एक्जाम्पल हेर्नुपर्छ b इक्वल टु राम यो b एउटा सेट छ त्यहाँ चाहिँ राम भन्ने एउटा व्यक्ति छ एउटा मात्र व्यक्ति भएकोलाई हामी के भन्छ युनिट अर सिंगलटन सेट अर्को एक्जाम्पल हेर्छौं हामी c इक्वल टु द सेट अफ इवन नम्बर बिट्विन 5 and 7 5 र 7 को बीचमा इवन नम्बर कतिवटा हुन्छ 6 एउटा मात्रै यो 6 मात्र हैन इवन 5 र 7 को बीचको भने त्यसले एउटा मात्र एलिमेन्ट भएको त्यसलाई हामी के भन्छ युनिट अर सिंगलटन सेट थर्डमा फाइनाइट सेट इट कन्टेन्स फाइनाइट नम्बर अफ एलिमेन्ट कुनै पनि सेटले काउन्ट गर्ने हामीले भन्न सक्ने एलिमेन्ट्सहरु छ भने त्यसलाई हामी के भन्छ फाइनाइट सेट जस्तो कि यहाँ हेर n इक्वल टु एउटा एक्जाम्पल फर्स्ट को n इक्वल टु 1 2 3 देखि 20 सम्म छ हामी 20 सम्म भन्न सक्छौं त्यसैले यो के हो फाइनाइट सेट सेकेन्ड एक्जाम्पल हेरौं p इक्वल टु a b c d e f g h हामी भन्न सक्छौं र लेख्न सक्छौं र हामी काउन्ट गर्न सक्छौं त्यसैले यो के भयो त फाइनाइट सेट भयो फोर्थमा हो इन्फाइनाइट सेट इट कन्टेन्स इन्फाइनाइट नम्बर अफ एलिमेन्ट्स कुनै पनि सेटमा हामीले काउन्ट गर्न नसक्ने एलिमेन्ट्स हुन्छ भने त्यसलाई हामी के गर्छौं त इन्फाइनाइट सेट एक्जाम्पल a equal to 1 2 3 4 भनेर यो डाटास भनेको त यो 1 देखि स्टार्ट गर्छ नेचुरल नम्बर हो नेचुरल नम्बर भनेको लाख करोड जति पनि हुन सक्छ जसलाई त्यो भन्दा पनि बढी हुन सक्छ जसलाई हामी काउन्ट गर्न सक्दैनौं भन्न सक्दैनौं भने त्यसलाई हामी के भन्छ इन्फाइनाइट सेट एक्जाम्पल 2 हेरौं 5 10 15 20 छ b equal to 5 10 15 20 छ त्यसपछि ड्याश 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 यहाँ इन भएकै छैन इन भएको छैन भने यो 5 को मल्टिपल्स जति पनि हो हामीले भन्न नसक्ने काउन्ट गर्न नसक्ने सम्म पनि पुग्छ त्यसैले यसलाई हामी के भन्छ इन्फाइनाइट सेट सेट रिलेसन हामी सेट रिलेसन हेर्दैछौं सेट रिलेसनमा हामी मतलब इक्वल सेट्स इक्विभ्यालेन्ट सेट्स ओभरल्यापिङ सेट्स एन्ड डिस्टेन्स सेट्स चारवटा हामी सेट रिलेसन चारवटा छ त्यसमा फर्स्टमा इक्वल सेटलाई हामी के भन्छ दे हेभ एक्ज्याक्टली सेम एलिमेन्ट्स टु अर मोर सेट दुई वा दुई भन्दा बढी सेटमा
जसको एलिमेन्ट्स चाहिँ के छ सेम छ एक्ज्याक्टली सेम छ भने त्यसको हामी के भन्दो रहेछ त इक्वल सेट्स एक्जाम्पल हामी हेर्छौँ a equal to 1 2 3 4 5 छ and b is equal to the set of natural numbers less than 6 अब यहाँ हेर्नुहोस् b को के भनेको छ हामीले the set of natural number less than 6 6 भन्दा सानो नेचुरल नम्बर कुन हो 1 हो 2 3 हो 4 5 यो अब यो हेर्दाखेरि यसको एलिमेन्ट्स हेर्नुपर्छ यो दुईटाको एलिमेन्ट सेम छ कि छैन यहाँ 1 छ 1 2 छ 2 3 छ 3 4 छ 4 5 छ 5 यस्तो कुनै पनि दुई वा दुई भन्दा बढी सेटहरुको सेम एलिमेन्ट्स हुन्छ भने मेम्बरहरु सेम हुन्छ भने त्यसलाई हामी के भन्छ इक्वल सेट्स सेकेन्ड इक्विभ्यालेन्ट सेट्स दे हैव इक्वल कार्डिनल नम्बर कुनै पनि सेट दुई वा दुई भन्दा बढी सेटको कार्डिनल नम्बर इक्वल छ भने त्यसलाई हामी के भन्छ इक्विभ्यालेन्ट यहाँ हेर्न सक्छ एक्जाम्पल a इक्वल टु a b c d यसको कार्डिनल नम्बर कति हो यहाँ यसको कति छ यहाँ कतिलाई 4 छ त्यस्तै यहाँ b को पनि हेर्न पर्छ यहाँ b यहाँ यसको एलिमेन्ट्स कति छ कार्ड 1 2 3 हो 4 नै छ भन्नु मतलब यो र यसको एलिमेन्ट्स के छ कार्डिनल नम्बर इक्वल छ भने यसलाई हामी के भन्छ इक्विभ्यालेन्ट सेट ओभरल्यापिङ सेट ओभरल्यापिङ सेटमा हेर्नुहोस् दे हैव एट लिस्ट वन कमन एलिमेन्ट टु और मोर सेट दुई वा दुई भन्दा बढी सेटमा कम्तीमा एउटा एलिमेन्ट चाहिँ के हुनुपर्छ कमन हुनुपर्छ जस्तो a मा के छ a b c d e and b मा के छ a e i o u भन्नु मतलब यहाँ हेर्न सक्छौं कमन एलिमेन्ट्स छ कि छैन कमन एलिमेन्ट्स छ कि छैन यहाँ कमन गरे a यहाँ पनि a छ यहाँ e छ यहाँ पनि कतिवटा छ यहाँ दुईटा छ a यसलाई हामी के भन्छ ओभरल्यापिङ सेटमा हामी भेन डायग्राममा पनि देखाउन सक्छौं यता a and b यो a छ यो b छ कमन एलिमेन्ट्स मा चाहिँ हामीले यहाँ बीचमा राखिदिने बाँकी ए मा बसेको एलिमेन्ट्स हो यहाँ b c d i o u यसलाई हामी के भन्छ भेन डायग्राममा हामीले ओभरल्यापिङ सेटलाई देखाइदिएको यहाँ अर्को छ लास्टको डिसजोइन्ट सेट्स दे डु नट ह्याभ एनी कमन एलिमेन्ट्स कुनै पनि दुई वा दुई भन्दा बढी सेटमा एउटा पनि कमन एलिमेन्ट्स नहुनु जस्तो कि a मा a b c d यहाँ भेरिएबल छ यहाँ नम्बर छ यो दुईटामा कमन एलिमेन्ट्स छ कमन एलिमेन्ट्स के छैन यहाँ छैन यहाँ कमन एलिमेन्ट्स छ र a र b मा छैन त्यसैले हामी के हुन्छ डिस्जोइन्ट यसलाई पनि हामी भेन डायग्राममा देखाउँदाखेरि केमा भेन डायग्राम भन्दा पनि भयो एउटा डायग्राममा देखाउँदाखेरि यो a भयो यो b a र b दुईटा छुट्टै हुन्छ a b c d यहाँ 1 2 3 4 यसरी हामी डायग्राममा देखाउन सक्छौं कार्डिनल नम्बर अफ अ सेट the number of elements contained by a set is called its cardinal number of a set कुनै पनि सेट छ त्यसको कार्डिनल नम्बर भनेको त्यो भित्र रहेको एलिमेन्ट्सको नम्बर संख्यालाई हामी के भन्छ त्यो सेटको कार्डिनल नम्बर जस्तो कि यहाँ हामी एक्जाम्पल हेर्छौं b एक्जाम्पलहरु हेर्छौं फर्स्ट सेकेन्ड टर्ममा यहाँ b छ फर्स्टमा b इक्वल टु a e i o u यहाँ हेर्न सक्छौं यसको कार्डिनल नम्बर कति हुन्छ भने यसको एलिमेन्ट्स यहाँ एलिमेन्ट्स कतिवटा छ a एउटा e दुईटा i तीनवटा o चारवटा u पाँचवटा भनेपछि यसलाई हामीले के ले n v is equal to कार्डिनल नम्बर अफ सेट v इक्वल टु एलिमेन्ट्स कतिवटा रहेछ त 5 त्यसैले यसको कार्डिनल नम्बर के भयो 5 त्यस्तै एक्जाम्पल 2 मा हेरौं p इक्वल टु x such that x is a prime numbers x is less than 10 भन्दा तलको प्राइम नम्बर के हुन्छ त्यसलाई हामी पहिला प्राइम नम्बर कति हुन्छ 2 3 5 7 यो प्राइम नम्बर 10 भन्दा तलको भनेपछि यसको कार्डिनल नम्बर कति रहेछ त्यहाँ हेर्नु 2 3 5 7 जम्मा कति रहेछ 4 टा सो कार्डिनल नम्बर अफ p इक्वल टु कति हुँदो रहेछ 4 त्यस्तै यहाँ छ थर्डमा एक्जाम्पल a is equal to the natural numbers less than 7 natural numbers 7 भन्दा तलको भनेपछि कुन 1 2 3 4 5 6 यसलाई हामी के भन्छ कार्डिनल नम्बर अफ सेट a को कार्डिनल नम्बर इक्वल टु के हो जम्मा कति रहेछ 6 टा यसलाई हामी के भन्छ कार्डिनल नम्बर अफ सेट
कुनै पनि सेटमा दिएको एलिमेन्ट्स को कतिवटा एलिमेन्ट्स छ भन्ने हामीले त्यसलाई देखाउनु नै के हो त कार्डिनल अफ सेट हो। अब हामी सेट अपरेसन पढ्छौँ। सेट अपरेसनमा युनियन अफ सेट हेर्छौँ हामी। यहाँ एक्जाम्पल मैले दिएको छु, इफ ए इक्वल टु ए बी सी एन्ड बी इक्वल टु ए ई आई ओ यु देन फाइन्ड ए युनियन बी। युनियनलाई हामीले यु जस्तो उसले रिप्रेजेन्ट गर्छ र यसलाई हामी कप पनि भन्छ। यहाँ हेर्न सक्छौँ सल्युसन यहाँ ए इक्वल टु एबिसी एन्ड बी इक्वल टु एइआई छ भने हामीलाई चाहिएको ए युनियन बी हो। ए युनियन बी इक्वल टु ए को एलिमेन्ट्स युनियन बी को एलिमेन्ट्स। अब यो दुईटैको एलिमेन्ट्सलाई हामीले यहाँ रिप्रेजेन्ट गरेको छ भने यसलाई हामीले युनियन भन्छ। जस्तो कि यहाँ हेर्नुपर्छ ए को एलिमेन्ट्स के छ एबिसी, हामीले एबिसी लाई यहाँ राख्यौँ। त्यसपछि बी को एलिमेन्ट्स के छ एइआइओयु। ए यहाँ आइसकेको छ, यहाँ ए यहाँ दुईटा रिपिट भएको छ त्यही भएर एउटा सिंगल मात्र ए लेखेको हो। अनि बी सी यिनीहरू रिपिट भएको छ नि, यिनीहरू सबै सेम भन्नु मतलब रिपिट भएको नम्बरलाई एकचोटि मात्र लेख्नु हो, डबल होइन। युनियन भनेको ए र बी को दुवैको एलिमेन्ट्स। यहाँ हेर्नुपर्छ ए को पनि एलिमेन्ट छ बी को पनि छ, दुईटैको एलिमेन्ट्सलाई हामी के भन्छ ए युनियन बी। ए युनियन बी हामीले यहाँ देखाइसकेपछि यसलाई हामीले यहाँ भेन डायग्राममा देखाएको छु ए एन्ड बी। यो दुईटा के छ त यो दुईटामा कमन एलिमेन्ट छ, त्यही भएर यसलाई हामीले के भन्छ ओभरल्यापिङ भएको हामीले यसलाई यसरी देखायौँ। अब यो दुईटाको एलिमेन्ट्स कमन ए र बी मा के सेम छ त्यसलाई हामी बीचमा राख्ने, अनि ए को बाँकी एलिमेन्ट्स ए मा राख्ने र बी को बाँकी एलिमेन्ट्स बी मा राख्ने। र यसलाई हामीले ए युनियन बी गर्दाखेरि यसलाई हामीले स्याडेड जहिले पनि स्याडेड गर्ने एन्सरलाई। यहाँ एन्सर जति आएको छ त्यसलाई हामीले के गर्ने स्याडेड गर्ने। यसलाई हामी के भन्छ ए युनियन बी। त्यस्तै अब इन्टरसेक्सन अफ सेट। यहाँ एउटा एक्जाम्पल मैले गरिदिएको छु। यहाँ इफ ए इक्वल टु एबिसी छ एन्ड बी इक्वल टु अघि के माथिको एक्जाम्पल छ फाइन्ड ए इन्टरसेक्सन बी भनेको छु। यहाँ हेर्नुपर्छ सल्युसन ए इक्वल टु एबिसी बी इक्वल टु एइआइओयु छ। नाउ ए इन्टरसेक्सन बी, इन्टरसेक्सनमा हामी के भन्छ क्याप भन्छ, किन यो युलाई हामीले घोप्टो पारेको हुन्छ त्यसैले हामी के भन्छ क्याप। यहाँ एबिसी को एलिमेन्ट्स इन्टरसेक्सन बी को एलिमेन्ट्स एइआइओयु। यो दुईटामा ए र बी को एलिमेन्ट्समा कुन चाहिँ कमन छ त, कति कुन कुन एलिमेन्ट्स कमन छ, त्यो कमन एलिमेन्ट्सलाई मात्रै इन्टरसेक्सन भन्छ। जस्तो कि यहाँ दुईटामा कुन एलिमेन्ट्स कमन छ त ए, अरु कुनै छ त छैन भने ए मात्र यसको के हो त इन्टरसेक्सन। त्यसैले हामीले यसलाई भेन डायग्राम यहाँ देखाएको छु भने यहाँ हेर्नुहोस् ए र बी को एलिमेन्ट्स कमन एलिमेन्ट जहिले पनि यहाँ हुन्छ भने यसको एन्सर कति छ त ए मा मात्रै स्याडेड गर्ने, जति एन्सर छ त्यसलाई मात्रै हामी के गर्ने स्याडेड गर्यो भने त्यसलाई हामी के भन्छ इन्टरसेक्सन भन्छ।